दर्शक वृन्द, रवि लामिछाने प्रकरणका केही सन्दर्भहरू, केही जानकारीहरू यहाँहरूका माझमा दिनका लागि यति बेला म उपस्थित भएको छु। सबैभन्दा सुरुमा यहाँहरूलाई जानकारी गराउँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका सभापति रवि लामिछाने पक्राउ परे यता निरन्तर आन्दोलन गरिरहेको छ। तर एकातिर रासपाले सडकमा प्रदर्शन गरिरहेको स्थिति छ भने अर्कातिर रासपाका नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेको भन्ने खबर समेत सार्वजनिक भएको छ। एकातिर सडकमा चर्का चर्का नारा लगाउने र अर्कातिर बालुवाटारमा गएर प्रधानमन्त्रीसँग हारगुहार गर्ने रासपाले दोहोरो नीति किन लिएको भनेर यति बेला धेरैले सोध्न थालेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार रासपाका उपसभापति डिपी अरियाल र रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले बालुवाटारमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग गए राति भेटघाट गरेको भन्ने तथ्य बाहिरिएको छ। यो कुराको पुष्टि नेकपा एमालेका एकजना नेताले गरेका छन् र रासपाका नेताहरूले समेत यसलाई स्वीकारेका छन् कि भेटघाट भएको भन्ने कुरालाई। तर रासपाका नेताहरूले भेटघाट किन भएको थियो भन्ने कुरामा जे जस्तो अभिव्यक्ति उनीहरूले सार्वजनिक सञ्चार माध्यममा दिएका छन् त्योभन्दा फरक प्रकारको अभिव्यक्ति नेकपा एमालेका नेताहरूको रहेको छ। तर के चाहिँ हो भने सडकमा आन्दोलन चलिरहेको बेलामा यता रासपाका नेता कार्यकर्ताहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई गएर भेटेको र गृहमन्त्री रमेश लेखकलाई पनि भेटेको र रवि लामिछानेलाई रिहा गर्नका लागि हार गुहार गरेको भन्ने कुरामा चाहिँ सत्यता देखिन्छ। अब यो विषयमा कुराकानी गरिरहँदा हामी नेकपा एमालेका नेता विष्णु रिजालले सामाजिक सञ्जालमा के लेख्नुभयो भनेर यहाँहरूका माझमा उहाँको लेखाई, उहाँको भनाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। विष्णु रिजाल लेख्नुहुन्छ, दिनभरि प्रधानमन्त्रीका विरुद्धमा व्यक्तिगत रूपमा गाली गलौज गर्ने, शव बनाएर दाह संस्कार गर्ने जस्तो अशोभनीय कार्य गर्ने, नामै लिएर लाञ्छना लगाउने रासपाका साथीहरू राति राति कुन मुख लिएर बालुवाटारमा कुरेर रविजीलाई बचाइदिनु पर्यो लौन भनेर हार गुहार गर्दा हुन्। यति हेक्का राखे हुन्छ, राजनीतिमा धैर्य र इमान चाहिन्छ। जे गर्छ कानुनले गर्छ। डोलप्रसादजी र सन्तोषजीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरे जस्तो उहाँले चाहँदैमा मुद्दा फिर्ता सम्भव हुन्न। अब यो सन्दर्भपछि अर्को सन्दर्भ यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ कि काठमाडौँको स्वर्ण लक्ष्मीबाट रासोपा सभापति तत्कालीन अवस्थामा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछानेले दुईपटक ऋण लिएको भन्ने कुरा प्रहरीले जानकारी गराएको छ। अनुसन्धानमा खटिएका एकजना प्रहरी अधिकृतका अनुसार जीबी राई र रवि लामिछानेले 2078 भदौ 4 फोर व्हिलर लोन र 2078 कार्तिक 1 इको 7 सिटर भ्यान खरिदका लागि लोन लिएको भन्ने तथ्य प्रहरीले फेला पारेको छ। प्रहरीका अनुसार 35 थान भौचर समेत काठमाडौँको स्वर्ण लक्ष्मीबाट प्रहरीले बरामद गरेको छ र जुन लोन जीबी राई र रवि लामिछानेले लिएको भन्ने प्रहरीको सूचना रहेको छ, प्रहरीले सूचना दिएको छ। अब यसपछि काठमाडौँकै स्वर्ण लक्ष्मी सहकारीबाट रवि लामिछानेले लोन लिएको भन्ने तथ्य यो भनाई प्रहरीको उच्च नेतृत्वले, उच्च अधिकारीले जानकारी गराउँदै गर्दा काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट रकम अपचलन गरेको आरोपमा विभिन्न 24 विरुद्ध जिल्ला अदालत काठमाडौँबाट प्रहरीले पक्राउ पुर्जी लिएको भन्ने सूचना समेत प्राप्त भएको छ। 24 एकजना जीबी राईका साँडु भाइ रहेको भन्ने बुझिएको छ। अर्को चाहिँ रवि लामिछाने यता प्रहरी हिरासतमा रहिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्दनले रासोपाका प्रति कडा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्दनले
अबको निर्वाचनमा राप्रपा निर्विकल्प भएको दावी गर्नुभएको छ र उहाँले रासोपाको न फेद छ न टुप्पो छ फेद पनि नभएको टुप्पो पनि नभएको यो पार्टी हावादारी पार्टी हो भनेर उहाँले भन्नुभएको छ। यो राजनीतिक टिप्पणी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भयो। अब यता रवि लामी छानेलाई जिल्ला प्रहरी कास्कीले कुनै पनि दुर्व्यवहार नगरेको दावी गरेको छ, जबकि रासपाका नेता कार्यकर्ताले रवि लामी छानेमाथि अमानवीय व्यवहार भएको त भनेर सम्बोधन गरिएको जस्ता आरोपहरू लगाइरहेका छन्। ती आरोपहरू सडकमा पनि सुनिन्छन् र रासपाका नेता कार्यकर्ताहरूले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदाखेरि समेत यस्तो प्रकारको आरोप लगाइरहेका छन्। वास्तवमा यता जिल्ला प्रहरी कार्यालय कास्कीले के भनेको थियो, अबका क्रममा यहाँहरूको माझमा हामी जिल्ला प्रहरी कार्यालय कास्कीको त्यो विज्ञप्ति जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ कि जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामी छानेमाथि कुनै पनि दुर्व्यवहार नभएको र दुर्व्यवहार भएको भन्ने कुरामा सत्यता नभएको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको विज्ञप्तिमा भनिएको छ, केही दिन यता विभिन्न सामाजिक सञ्जालहरूमा अनुसन्धानको क्रममा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामी छानेलाई सहकारी ठगी सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा मिति 2081/7/8 म्याद थप गर्न सम्मानित कास्की जिल्ला अदालतमा उपस्थित गराउँदा नेपाल प्रहरीका कर्मचारीले सम्मानित इजलासमा आदरार्थी शब्दको प्रयोग नगरेको, इजलासमा हतियारसहित प्रवेश गरेको, धम्क्याएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको भन्ने जस्ता भ्रामक झुटा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू टिकटक लगायतका सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता तथ्यहीन भ्रामक एवं झुट्टा समाचारहरूबाट जनमानसमा गलत सूचनाको सम्प्रेषण र सन्देश प्रवाह हुने र मुद्दाको तथ्यपूर्ण अनुसन्धानमा समेत नकारात्मक प्रभाव पर्ने हुनाले तथ्यमा आधारित रहेर मात्र सूचना सम्प्रेषण गर्न गराउनु हुन सम्पूर्णमा अनुरोध गरिएको छ। नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको अनुरोध गर्दछ। त्यसैले कोही कसैले अनुमानका आधारमा भनेको सुनेको तथ्यहीन कुराहरूलाई सम्प्रेषण नगरी सही सत्य र तथ्यमा आधारित सूचना समाचार र सन्देश मात्र सम्प्रेषित गरिदिनु हुन सम्पूर्णमा जिल्ला प्रहरी कार्यालय कास्की हार्दिक अनुरोध गर्दछ। सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्मा जिल्ला प्रहरी कार्यालय कास्की। यता काठमाडौँको बालुवाटारमा भएको प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिहरू डाक्टर सोडेम वाग्ले र डिपी अरियालले दिएको जुन अभिव्यक्ति हो त्यो अभिव्यक्ति अब यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ कि डाक्टर सोडेम वाग्ले भन्नुभयो, सरकारमा आए आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गरिनेछ। अनि सँगसँगै अर्का उपसभापति डिपी अरियालले भन्नुभयो कि सबै त होइन, 90 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने आधार रासोपाले त्यो सरकारलाई दिन्छ त्यस्तो प्रकारको आधार भनेर उहाँले यस्तो प्रकारको दावी गर्नुभयो। र रवि लामी छाने प्रकरणकै कुरा गरिरहँदा अर्को चाहिँ के भयो भने बालुवाटारमा रवि लामी छानेलाई रिहाईको माग गर्दै भएको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी सहित दर्जनौँ नेताहरू त्यहाँ पक्राउ परे। निषेधित क्षेत्र तोड्न खोजेको आरोपमा प्रहरीले सांसद अशोक कुमार चौधरी सहित अन्य दर्जनौँलाई पक्राउ गरेको हो र पक्राउ परेका मध्ये अधिकांशलाई छाडिसकिएको प्रहरीले जनाएको छ। हौस् त, रवि लामी छानेसँग सम्बन्धित यी विभिन्न सूचना रवि लामी छाने प्रकरणपछि जुन सतहमा आएका र नआएका जानकारी सहितको यो विशेष सामग्री अहिलेका लागि यति नै गर्छौँ र हामी जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बालुवाटार प्रदर्शनमा व्यक्त गरेका केही भनाइहरू जुन भाषणका क्रममा उहाँहरूले व्यक्त गर्नुभएको थियो र सञ्चारकर्मीहरूलाई उहाँहरूले जुन जानकारी दिनुभएको थियो अबका क्रममा यहाँहरूलाई हामी उहाँहरूले व्यक्त गरेका भनाइ विचार यहाँहरूका माझमा प्रस्तुत गर्दै अहिलेका लागि चाहिँ बिदा हुन्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
शान्तिपूर्ण विरोध गर्ने शान्तिपूर्ण विद्रोह नै गर्ने हाम्रो नैसर्गिक अधिकार हो संवैधानिक अधिकार हो यसमाथि व्यापक रूपमा धरपकड गरेर फर्काउने धम्क्याउने कलाउने रणनीतिमा जुन सरकार छ त्यसको हामी सख्त विरोध गर्दछौँ धेरै हाम्रा दर्जनौ साथीहरू यो प्रदर्शन अगाडि नै उहाँहरूलाई चाहिँ कसैलाई यहाँ मालिगाउँमा थुनिएको छ कसैलाई दरबार बारमा थुनिएको छ कसैलाई स्वास्थ्य उपचारको नाममा वीरस्थान पुर्याइएको छ त्यसको तुरुन्तै रिहा गर्नको लागि पनि म सरकारसँग जोरदार माग गर्दछु साथीहरू धेरै कुराहरू आइसकेका छन् सन्तोष परियारजीले क्रान्ति ठुला ठुला परिवर्तनका बारेमा कुरा राख्नुभयो सुमनाजीले सहकारीको समस्यालाई ठ्याक्कै कसरी समाधान गरेर भनेर जानुभयो सोभिता गौतमजीले हाम्रा पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखिराख्ने औचित्य छैन भन्ने कुरा पुष्टि गरेर जानुभएको छ म अलिकति आज हाम्रो पोखरामा पनि यहाँ पनि विभिन्न हाम्रा शुभचिन्तक साथीहरूलाई कुराहरू राखिसकिएको छ अलिकति नागरिक समाजलाई यो हाम्रो जनसमुदायभन्दा पनि बाहिर जसले हाम्रो आन्दोलनलाई चासोका साथ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म केही सन्देश दिन चाहन्छु राष्ट्र र अन्तर्राष्ट्रिय परिवेशबाट पनि हाम्रो आन्दोलनलाई चासोपूर्वक सहानुभूतिपूर्वक हेरिराख्नु भएका साथीहरूलाई म पाँचवटा सन्देश दिन चाहन्छु म छोटकरीमा आफ्नो कुराहरू टुङ्ग्याउनेछु पहिलो हामीले पोखरामा स्थापित गरेर आएका छौँ कि यो राजनीतिक प्रतिशोध नै हो भनेर हामीले प्रमाणित गरेर आएका छौँ साथीहरू छ दिनसम्म रवि लामिछानेलाई हिरासतमा राखेर जब 4 घन्टा बयान लिने अहिलेको प्रहरी प्रशासनलाई हामीले ठुलो प्रश्न उठाएका छौँ पोखरामै पनि हामीले यसलाई प्रतिवाद गरेका हौ उहाँको जस्तै जस्तै मुद्दा लागेका अथवा केस उठाइएका मानिसहरू अहिले पनि दिन दहाडै स्वतन्त्र रूपले हिँडिरहेका छन् नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नेकपा एमालेका नेता सार्वजनिक लेखा समितिका सभापतिमा पनि यसरी नै आरोप लागेको छ तर उहाँहरूलाई सत्ताले बचाइरहेको छ जीवी राईको सल्लाहकार आज राष्ट्रपतिको सल्लाहकार छन् बाबुराम कुँवर उनी पनि सजिलै चाहिँ हिँडिरहेका छन् त्यसैले उहाँहरूलाई चाहिँ उन्मुक्ति दिने स्वतन्त्र रूपले हिँड्न दिने तर रवि लामिछानेलाई हिरासतमा राख्ने कुनै औचित्य छैन भनेर हामीले पोखरामा जसरी आवाज उठाएका थियौँ आज काठमाडौँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुपर्नेछ न उहाँले कुनै प्रमाण नष्ट गर्ने चाहिँ हैसियतमा हुनुहुन्छ न उहाँ कुनै विदेश भागेर जाने अवस्थामा हुनुहुन्छ न कुनै अन्य अपराध गराउने अवस्थामा हुनुहुन्छ त्यसैले यो हिरासतको औचित्य छैन हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँमाथि अनुसन्धान हुन्छ गरोस् राज्यले आफ्नो नियम कानुन फलो गरोस् भन्नमा कुनै आपत्ति गरेका छैनौँ तर हिरासतमा राखिराख्ने औचित्य छैन म अविलम्ब रिहा हुनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको माग यो प्रतिशोधको राजनीति तपाईँहरू गर्न थाल्नुभयो भने राजनीति सोझो धर्सोमा हिँड्दैन साथीहरू राजनीति गोलाकारमा हिँड्छ 12 वर्षपछि खोलो पनि फर्कन्छ आज तपाईँले प्रतिशोधको भेन्डे टाको राजनीति गर्नुभयो भने त्यसले कुनै दिन तपाईँहरूलाई पनि पोल्नेछ त्यसमा तपाईँहरूले सचेत हुनुपर्नेछ हामी फिलिपिन्सको जस्तो पाकिस्तानको जस्तो रुसको जस्तो प्रतिशोधको राजनीति गर्ने होइन आफू सत्तामा हुँदा अर्कोलाई लखेट्ने र अर्को सत्तामा हुँदा अरू प्रतिपक्षीहरूलाई धरपकड गर्ने यस्तो प्रतिशोधको राजनीतितिर नलाग्न पनि बडो विनम्रतापूर्वक हामी चाहिँ सचेत गराउन चाहन्छौँ अहिलेका सत्ताधारी दलहरूलाई हामीले धेरै कुरा यो सरकारलाई सुनाउनु पर्नेछ जनतालाई सुनाउनु पर्नेछ त्यसकारण साथीहरू हामीले आज मेरो सम्बोधनमा म न तपाईँहरूको ताली चाहन्छु म केवल तपाईँहरूलाई केही कुरा भनन गर्न यहाँ सुन्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु स्मरण गर्दै होला है त हामी निसासिएका छौँ नेपाली जनता निसासिएको छ किन आज
किनभने हाम्रो देशमा हामीलाई बच्चै बेलादेखि तीनटा कुरा दिमागमा छिराइएको छ। पहिलो कल्चर अफ साइलेन्स, नबोल्ने थाहा व्यक्ति छ भनेर थाहा हुँदा हुँदै नबोल्ने संस्कार सिकाइएको छ। दोस्रो कल्चर अफ एक्सेप्टेन्स, जे भए पनि नेपाल यस्तै हो भन्ने कुरा सिकाइएको छ। र यो अति भयो भने चाहिँ पशुपतिनाथले चलाएको देश पशुपतिनाथको जिम्मामा देश भनेर केही नगर्नको लागि निरुत्साहित बनाइन्छ। र अन्तमा कल्चर अफ डिपेन्डेन्स, एउटा सरकार चलाउनलाई पनि नेपाल चलाउनलाई पनि ऋण लिएको लिए गर्नुपर्ने। र दोस्रो हामी जुनसुकै जुनसुकै सरकारी अड्डामा गए पनि भन्सुन गर्नको लागि चाहिने यो तिनवटा संस्कार हामीलाई नेपाली बन्नको लागि यो राजनीति कर्मीहरूले ठुला बडा बनाउँदा नेताहरूले गराएका छन्। त्यसको प्रतिरोधमा उभिएको हो, त्यसको प्रतिरोधमा आएको पार्टी हो राष्ट्र स्वतन्त्र पार्टी। कल्चर अफ बायस, हामी त्यही हो। हामी सरकारलाई यस्तो पाराले चाहिँ चल्दैन, तिमीहरूको यो नियतिमाथि हामीलाई शङ्का छ भन्न नै आएका हौ। हामी प्रतिरोधीहरू हौ। यस्तो संस्कार, भन्सुनको संस्कार हामीलाई चाहिँदैन। र साथीहरू, यो गर्दै गर्दाखेरि तपाईँ हामीलाई के सुन्छ? तपाईँहरूलाई हामीलाई सदनमा पनि सोधिन्छ, भेटवार्तामा पनि सोधिन्छ, विभिन्न किसिमले उहाँहरूको मन्तव्यबाट पनि सोधिन्छ। तिमीहरूको 1-8 हाम्रो घाँसपोसा आउने भनेर पटक पटक भनिन्छ। र तिमीहरूले हामीलाई प्रश्न गर्ने तिमीहरू को हो भनेर पनि हामीलाई सोधिन्छ। र म भन्न चाहन्छु, प्रतिरोधलाई मार्न, दबाउन, सघाउन अत्याधिक मात्रामा प्रयास हुँदैछ। के हामीले ढुङ्गा मुढा गर्ने भनेर आएका हौँ र शान्तिपूर्ण तरिकाले हामी आउँछौँ भनेका छौँ? तर हाम्रै दाजुभाइ दिदीबहिनीलाई गड्डीमा राखेर उतारिएका छन्। हामीले त केही गर्नेवाला थिएनौँ। हामी त तपाईँहरू जस्तै निसा थिएर यो त अति भयो, हाम्रो देश यिनीहरूले सघाउन थाले भनेर नियतमा शङ्का गरेर र अहिलेसम्मको डेलिभरी र आउटकममा प्रश्न गरेर प्रश्न गर्छु नै भनेर आएका हौँ। तर यो प्रतिरोधलाई मार्न, दबाउन, सकाउन अधिकतम प्रयास हुँदैछ। यसमा हामी सजग रहनुपर्छ। तर म भन्न चाहन्छु, यो बाल्यकाल मैले कति चिताउन सक्छु थाहा छैन, तर यो आवाजले हाम्रा ठुला शीर्ष नेतागण बनाउँदा तपाईँहरूले सक्नुहुन्न, सक्नु सक्नुहुन्न। यो प्रतिरोध साथीहरू, हामीलाई हामी तयार गर्ने म केही कुरा भन्छु। हामीले अब सघाउन खोज्छन्, हामीलाई बर्साउन खोज्छन्। एक एक गरी कसरी यिनीहरूलाई कमजोर बनाउन मान्न सकिन्छ भनेर प्रयास गर्छन्। त्यसको लागि देश परिवर्तन गर्छु भन्ने साथीहरूले यति त आँट्नुपर्छ है। साथीहरू दुःख खोज्छन्, तर त्यसको प्रतिकार हामीले गर्नुपर्छ। हामीले खुट्टा टेक्ने भनेको हाम्रो इच्छा शक्ति र हाम्रो आत्मविश्वासले हो कि हामी हाम्रो देश परिवर्तन गर्न सक्छौँ। यस्तो जन्जालमा परेको देशलाई हामीले योभन्दा माथि ल्याउन सक्छौँ भने त्यो आत्मविश्वास कहिल्यै नगुमाउनु होला। हामीलाई तर्साउँछन्, म फेरि भन्छु, हामीलाई तर्साउँछन्। हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू प्रयोग गरेर तर्साउँछन्, धम्क्याउँछन्, तर त्यसको प्रतिरोध हामीले गर्नै पर्छ। हामीले गर्छौँ र हामी सक्छौँ, यो कहिले नबिर्सिनु होला। र जुन यो प्रतिरोधको, यो भ्रष्टाचार विरुद्धको, यो एक्लै मान्छेलाई लखेटा लखेटै गर्ने प्रविधिको, यो छानी छानी कसैलाई काखा कसैलाई पाखा गर्ने कानुनको प्रविधिको हामी विरोध गर्छौँ र आज पनि विरोध गर्छौँ। सुन्नुहोला, यो ढोङ्गी चरित्र जुन छ र हेपा प्रविधि, त्यसको प्रतिरोध हामी गर्छौँ। तपाईँलाई नै भन्छु, हिजो भर्खर यो समितिमा अख्तियारले के भन्यो, 100 समेत कर्मचारीलाई हामीले कारवाही गर्न सकेका छैनौँ किनभने विभिन्न ट्रेड युनियनमा छन् भन्छन्। त्यसपछि यता नजिकै भएको स्वायत्त हुनुपर्ने राष्ट्रिय ब्याङ्कमा, हाम्रो राष्ट्र ब्याङ्कमा विधि झन्डे पार्टीको झन्डा बोक्ने कर्मचारी साथीहरूले आयोजना गरेको ठाउँमा गएर सुशासनको नारा दिने, सुशासनको भाषण गर्ने अब पनि